Timuan yang besar. Hey guys, what's up? This is AJCHANNEL. Welcome back to AJ channel. Toh wale chane Bonji ko video chane hari saknu bhai. Ra aile feri ma chane ma हाम्रो फ्यामिलीमा चाहिँ सन्दा साहसी ज्वाई हैन डाक्टर सन्तोष श्रेष्ठ मसँग हुनुहुन्छ हैन र उहाँले बन्जी मात्रै होइन कि र्याफ्टिङ पनि गरिसक्नु भएको रहेछ है र र्याफ्टिङको चाहिँ एउटा अर्को भिडियो चाहिँ म तपाईलाई देखाउन गइरहेको छु तर त्यो भिडियो भन्दा पहिला उहाँसँग छोटो इन्टरभ्यू फेरि लिन्छु है हेलो नमस्ते म चाहिँ डाक्टर सन्तोष श्रेष्ठ बन्जी जम्प गरिसकेपछि र्याफ्टिङ पनि गर्न त भन्ने कुरा भयो है र्याफ्टिङ पनि एकदम रमाइलो एकदम एडभेन्चरस नै एउटा जुन यो गेमै भनौँ न गेम अथवा एउटा जुन हामीले गर्ने एउटा मन लागेको कुरा गर्नुपर्ने एउटा जुन प्रोग्रामै जस्तो स्पोर्ट पनि गर्छन् त्यसको लागि होइन एकदमै रमाइलो एकदमै डरलाग्दो चिज हो है यसमा पनि रिस्क त एकदमै रिस्क हुन्छ त्यसमा पनि अब हामीले जुन बन्जी गर्दा जस्तै यसमा पनि सुरुमा चाहिँ कन्सेन्टहरू लिने हुने हुँदो रहेछ जब कन्सेन्ट लिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ जुन अब उहाँहरूको गाइडहरू हुन्छ त्यसपछि भने कायाकिङहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ अब उहाँहरूले अब जस्तो दुई तिनजनै हुनुहुँदो रहेछ हाम्रो किन बाहिरको केही एक्सिडेन्टहरू भयो भने चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई बचाउने ओर्नेदेखि लिएर सबै कुराहरू गर्ने ओर्ने गर्नुहुँदो रहेछ र त्यो सुरुमा अब ऱ्याफ्टिङ गर्नुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ उहाँहरूले चाहिँ इन्ट्रोडक्सन गर्नुहुँदो रहेछ इन्ट्रोडक्सन गर्दा चाहिँ सबै कुराहरू चिनाउने कि अब त्यो अब के हो त्यो साधनहरू के हो त्यसमा के हुन्छ कसरी हामीले अब केही अब कुनै बेला लडिहाल्यो भने के गर्ने भनेर हरेक कुराहरू सिकाउनु हुँदो रहेछ त्यो सिकाएपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई ऱ्याफ्टिङ गर्दै सुरुमादेखि नै लगभग यो चाहिँ लगभग एक घन्टा जतिको हुँदो रहेछ र एकदमै रमाइलो हुँदो रहेछ एक घन्टा माथि भन्दा बढी गर्न मिल्दैन एक घन्टाभन्दा पनि बढी पनि गर्न मिल्छ त्यसको लागि चाहिँ अब उहाँहरूले चाहिँ अब जुन कहाँदेखि कहाँसम्म गर्ने भन्ने हुँदो रहेछ जेनरली चाहिँ अब त्यो जुन हामीलाई गराउने ठाउँदेखि लिएर लगभग तल हामी आउने डालसम्मको लागि चाहिँ हामीले स्टार्ट गरेको चाहिँ लगभग एक घन्टा रमाइलो भयो धेरै रमाइलो कुन ठाउँमा रे यो भनेको चाहिँ हामीले भोटेकोसी रिभरमै गर्ने हो सुकुटे पहिला चाहिँ नयाँ नयाँ एक दुईवटा चाहिँ सुकुटे बिच रहेछ पहिला चाहिँ सुकुटे बिच भनेर नाम चिनेको छ अहिले चाहिँ बिचहरू त धेरै छ र त्यही बेलाकीदेखि लिएर हामीले सुकुटेसी यसमा चाहिँ एज रेस्ट्रिक्सन छ कि छैन एज रेस्ट्रिक्सन भन्ने त्यस्तो त भएन हामी त सबै ठुलै मान्छे पन्ध्र सोह्र वर्ष कसले पनि गर्न मिल्ने कि गर्न अलिक त्यो चाहिँ अब मिल्दैन होला आठ नौ वर्ष त सक्दै पनि सक्दैन मेबी लाग्छ यसमा पनि अब त्यो हामीले त सोधिनौँ 18 इयर्सभन्दा बेसी मजाले गर्नु पऱ्यो है मजाले मा र बन्जी जम्पिङमा दुइटैमा चाहिँ नि तपाईँको चाहिँ नि एज रेस्ट्रिक्सन हुन्छ हुन्छ 18 वर्ष पछि त्यो नै होला होइन एज रेस्ट्रिक्सन बन्जी जम्पमा चाहिँ तपाईँको एज रेस्ट्रिक्सन प्लस वेटको पनि कुरा आउँछ वेटको पनि कुरा आउँछ र वेट कति तोकेछ त्यसमा वेट त्यति भन्ने तोकेको छैन जस्तै अब मोटो मान्छे धेरै मोटो मान्छे त्यो पनि डोरी हुन्छ नि त डोरी भएको कारणले डोरीको कति तोल हुन्छ त्यो भन्दा अब त्यो जुन तल पुग्नु पऱ्यो नि त डोरी त त्यो कारणले गर्दाखेरि चाहिँ अब यति नै भन्ने त थाहा भएन मलाई तर त्यसमा पनि वेट चाहिँ नाप कति कति केजीको त्यही अनुसारको डोरी हाल्ने क्या उनीहरूले त्यस्तो चाहिँ हुँदो रहेछ अनि यसमा चाहिँ नि तपाईँको कुन मौसममा चाहिँ नि ऱ्याफ्टिङ गर्दा सुन्दर राम्रो हो ऱ्याफ्टिङ गर्ने भनेको चाहिँ भर्खर त्यो जुन बाढीहरू नआएको बेलाको जस्तै विन्टर सिजनहरूमा चाहिँ कमै गर्दो रहेछ मान्छेहरूले र यो गर्मी सिजनमा चाहिँ बेसी गर्छ यसमा अनि यसमा डुबेको जस्तो त छैन नि त रेकर्डमा रेकर्डमा छ अरे छ है अस्ति भर्खर पनि एकजना मान्छे डेड भएको अरे देखाउँदो रहेछ कि किनभने टिसर्टहरू प्रो बदनाम हुन्छ भनेर अस्ति भर्खर एउटा भाइले कुरा गरेको थियो है अस्ति भर्खर पनि लगभग 5-6 महिना अगाडि त्यही भोटेकोसी रिभरमा चाहिँ एकजना डेथ भएको अरे ए भनेपछि यो त अब आफ्नो ज्यान रिस्कमा लिएरै गर्नुपर्ने कुरा रहेछ तर रमाइलो छ गर्नुपर्छ गर्दाखेरि चाहिँ अब आनन्द चाहिँ हुन्छ एकदम मनलाई सेटिस्फ्याक्सन चाहिँ हुन्छ त्यसै त्यो गरिसकेपछि तपाईँलाई कस्तो लाग्यो ऱ्याफ्टिङ गरेपछि बन्जी गरेपछि तपाईँलाई कस्तो फिल आयो मतलब दुनियाँ जिते जस्तो लाग्यो कि कन्फिडेन्ट बढी भयो कि कस्तो लाग्यो दुनियाँ जिते जस्तो त हुँदैन यस्तो कुराहरू त भइ नै रहन्छन् तर जस कन्फिडेन्ट अझ गेन चाहिँ हुँदो रहेछ कि झन् रमाइलो हुन्छ नि अझ गर्नुपर्ने छ
अरू साथीभाइहरूले पनि गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ जस्तो लाग्छ कि मलाई. अनि यसमा तपाईँको चाहिँ ब्लड प्रेसर हुनेहरू हुन्छ नि, अब सुगर हुनेहरू त्यस्तो कसैमा छ भने उनीहरूले गर्न पाउँछै पाउँदैन. अब त्यो यस्तो हो, त्यो त आफूमा भर पर्ने कुरा हो. उसलाई कतिको डर हुन्छ, डरेर अब कुनै बिउसहरू भयो भने त त्यो त एकदम रिसको कुरा हो. तर त्यहाँनिर चाहिँ अब हामीले गर्दा चाहिँ कुनै ब्लड प्रेसर सुगरकोले त खासै त्यस्तो प्रब्लम पर्दैन. ब्लड प्रेसरकोले चाहिँ अब कुनैलाई ब्लड प्रेसर बढो भने मान्छे निकट लागेर लडो भने झन् समस्या हुन्छ भन्ने कुरा हो. त्यस्तो मान्छेहरूले चाहिँ अब ब्लड प्रेसर भएको बेसी भएकोले चाहिँ नगर्दै राम्रो भन्छु म चाहिँ. अनि एउटा सिप जुन चाहिँ बोटमा कतिजना राख्दो रहेछ? यस्तो हुन्छ, त्यो चाहिँ अब ठुलो बोट हुन्छ. अब 5-6 पनि राख्नु सक्छ, 8-9 पनि राख्नु सक्दो रहेछ उनीहरूले चाहिँ. हाम्रो बोटमा चाहिँ हामी 7 थियौँ. अनि एकजना कायकिङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ छुट्टै हुनुहुन्थ्यो. त्यहाँ 10 बस्नु मिल्ने ठाउँ हुँदो रहेछ. ठिकै छ. अनि यसको प्राइस चाहिँ कति पर्दो रहेछ ऱ्याफ्टिङ गरेको? ऱ्याफ्टिङ गरेको चाहिँ हाम्रो 1500 र भिडियो बनाएको 1700 जो सस्तै रहेछ. अब केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू सबैले एकचोटि चाहिँ यो बन्जी जम्प ऱ्याफ्टिङ चाहिँ गर्नुहोला. र मेरो च्यानललाई चाहिँ हाम्रो एजी च्यानललाई चाहिँ मेरो दाई हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो जेठान दाई हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यति भन्दै. अनि एउटा लास्ट है, जानुभन्दा पहिले अब यो त तपाईँको भिडियो त तपाईँको बन्दी जम्पको त हेरिसक्नु हो दर्शकहरूले होइन, तपाईँले सेयर पनि गर्नुभएको छ. अब तपाईँले चाहिँ यो ऱ्याफ्टिङ पछिको भिडियो चाहिँ कुन बनाउनु छ, के गर्नु छ तपाईँ? अब यो पछाडि प्याराग्लाइडिङ गर्ने प्लान गरिराखेको छु. र प्याराग्लाइडिङ गरिसकेपछि चाहिँ अब एकचोटि पुष्पामा गएर फेरि बन्जी जम्प गर्ने भन्ने बन्जी जम्प गर्ने प्लान गर्दैछु. ल, यो कुरा हेर्दै गर्नुहोला, यो च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला. म यस्ता कुराहरू चाहिँ म हजुरहरूलाई निरन्तर रूपमा दिइराखेको हुन्छु. ल, ओके, थ्याङ्क यू सो मच है. बाई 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 बाई, गुड नाइट. गुड नाइट भाइ भन्नु सबैजनाले. के छ मेरो भाइ? अल फरवर्ड. ल ल ल ल ल ल हजुर. Okay.